एक वैज्ञानिक अध्ययन अनुसार एउटा मानव शरीरमा लगभग 300 खर्ब कोष हुन्छन् भने त्यो भन्दा बढी ब्याक्टेरिया अर्थात जीवाणु हुन्छन्। ब्याक्टेरिया एक कोषबाट बनेको हुन्छ। भाइरस विषाणु भने त्यो ब्याक्टेरिया भन्दा पनि सानो हो। त्यति सानो भाइरसले नै यति बेला पूरा विश्वलाई आफ्नो काबुमा लिएको छ। भाइरस भन्नासाथ आक्रामक संक्रमणका लागि चिनिन्छ। तैपनि केही भाइरस यस्ता हुन्छन् जसले अरू भाइरससँग लड्ने क्षमता राख्दछन्। अहिलेसम्मको अध्ययन अनुसार कोरोना जुनोटिक प्रकारको भाइरस हो जुन पशुपक्षीमा पाइन्छ र मान्छेमा सर्छ। अहिले भने मान्छेबाट मान्छेमै सरिरहेको छ। भाइरसले जब मानव शरीरमा अतिक्रमण गर्छ त्यस्तो संक्रमण विरुद्ध हाम्रो प्रतिरोध प्रणाली सक्रिय हुन्छ। शरीरको प्रतिरोध प्रणालीले थेक्न नसके शरीर कमजोर बनाउँदै भाइरसले ज्यान पनि लिन्छ। त्यसरी नै 2 वर्षको अवधिमा कोरोना भाइरसले विश्वका 32,58,000 मानिसको ज्यान लिइसकेको छ। मानव इतिहासकै विध्वंसकारी महामारी ब्ल्याक डेथ अर्थात कालो मृत्युले सन् 1348 देखि 50 को बीचमा विश्वका 7.5 करोड़देखि 20 करोड़ मानिसको ज्यान लिएको बताइन्छ। त्यस्तै 1918 को स्पेनिश फ्लू जसले विश्वका 5 देखि 10 करोड़ मानिसको ज्यान लियो। अहिले 21औं शताब्दीको सुरुवातदेखि नै मानव समुदायलाई विषाणुले बारम्बार हमला गरिरहेको छ। सार्स, स्वाइन फ्लू, मर्स, इबोला भाइरस, जिका भाइरस हुँदै अहिले SARS-CoV-2 कोभिड-19 अर्थात नोभल कोरोना भाइरस जसले अनेक शक्ति अस्त्र र क्षेप्यास्त्रको सफल परीक्षण गर्ने मानव समुदायको अस्तित्वमाथि धावा बोलेको छ। अनि भाइरस हावी भएको छ भने मानवलाई निरीहता देखाइदिएको छ। सन् 2019 को डिसेम्बर महिनामा चीनको हुबई स्थित वुहान नजिकै पशुपक्षी व्यापार हुने बजारका एक व्यक्तिमा अनौठो निमोनिया देखियो। डिसेम्बरको अन्तिममा चीनले विश्व स्वास्थ्य संगठन WHO लाई फोक्सोमा देखिएको अनौठो प्रकारको संक्रमण बारे जानकारी गरायो। बिस्तारै त्यस्तै प्रकारको निमोनिया अरू मानिसमा पनि देखिन थाल्यो र पछि त्यो निमोनिया एक किसिमको सार्स कोरोना भाइरसबाट भएको पुष्टि भयो। भाइरसले एकबाट अर्को व्यक्तिमा हुँदै 100,000 मा संक्रमण गर्न थाल्यो। नयाँ प्रकोप नियन्त्रणका लागि कुनै विषय समेत जानकारी नहुँदा अध्ययन अनुसन्धानले व्यापकता पायो। कोरोना श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट अर्को व्यक्तिमा सर्दछ। तर नियन्त्रणका उपाय, उपचार विधि जस्ता कुराहरूमा चिकित्सा विज्ञान अल्मलिँदा त्यसले विश्वव्यापी महामारीको रूप लिइसकेको छ। विश्वमा पहिलो 1 लाख संक्रमित मध्ये करिब 80,000 चीनका मात्रै थिए। अहिले विश्वमा 15 करोड़ 67 लाख कुल संक्रमित पुग्दा चीनमा जम्मा 90,000 मात्रै संक्रमित छन्। त्यसमध्ये पनि विश्वका करिब 2 करोड़ सक्रिय संक्रमित मध्ये विश्वको अधिक जनसंख्या रहेको चीनमा 380 जना मात्रै सक्रिय संक्रमित छन्। अति छिटो फैलिने यो भाइरसको स्वभावको कारणले सुरुमा चीनमा करिब 1000 को संख्यामा देखिएको संक्रमितको संख्या करिब 6 हप्ताको समयमा 80,000 मा पुगेको थियो। चीनपछि युरोपमा फैलिएको भाइरसले इटाली, दक्षिण कोरिया, जापान, अमेरिका, बेलायत, रूस, फ्रान्स, जर्मनी जस्ता शक्तिशाली मुलुकलाई तहस नहस पारिदियो। विश्वका सबै देश कोरोनाले प्रभावित भइसकेका छन्। फरक यति छ, कहीँ व्यापक क्षति बेहोर्नु परिरहेको छ त कहीँ केही कम। कोरोनाले मानव जीवन र सम्बन्धमा अकस्मात धेरै परिवर्तन ल्याइदियो। विश्वभरिका मानिसहरू एकसाथ महिनौं घरभित्र थुनिन बाध्य भए। मानिसहरूको चहलपहल एकसाथ बन्द भयो। विश्वका अधिकांश देशमा मान्छेका गतिविधिहरू अत्यावश्यक काममा मात्रै सीमित भए। मानवले मानवमाथि नै शंका गर्नुपर्ने गरी एकअर्काका लागि खतरा घोषित भए। सन् 2019 मा देखिएको भाइरस र त्यसको फैलावट विश्वभरि यसरी फैलियो कि सन् 2020 को पहिलो 6 महिना सारा विश्व बन्धक जस्तै भयो। अमेरिकाका 3.5 करोड़ मानिस संक्रमित भए, करिब 6 लाखको मृत्यु भयो। भारतमा अहिलेसम्म 2 करोड़ बढी संक्रमित भए, करिब 2.5 लाखको मृत्यु भइसकेको छ। ब्राजिल, फ्रान्स, टर्की, रसिया, बेलायत, इटाली, स्पेन, जर्मनी, अर्जेन्टिना, कोलम्बिया, पोल्याण्ड, इरान जस्ता राष्ट्रहरूको अवस्था कोरोनाले भयावह बनाइदियो। चीनपछि इरान, इटाली, जापान, दक्षिण कोरिया जस्ता मुलुकमा संक्रमण भयावह रूप लियो। भाइरस प्रतिको लापरवाही, बेवास्ता, अफवाह र भ्रमका कारण विकसित भनिएका देशमा यसले महामारी निम्ति आयो। त्यसको उदाहरण अमेरिका, ब्राजिल र भारत नै हुन्। चीनले नयाँ भाइरसका विषयमा जानकारी नभए पनि अध्ययनहरूबाट पत्ता लागेका स्वास्थ्य सुरक्षाका मापदण्डको कडाईका साथ कार्यान्वयन गरेर भाइरससँगको लडाईँ सहजै जित्यो भन्दा फरक नपर्ला। तर अमेरिका, इटाली, इरान, बेलायत, ब्राजिल जस्ता मुलुकका सरकार र नागरिकको हेलचेक्राईका कारण भाइरसले ती देशमा वितण्डा मचायो। मामुली भाइरसले विश्व राजनीतिलाई असर पार्यो। महिनौं आर्थिक गतिविधि लगभग ठप्प भयो। अग्रगामी सोच र अन्वेषणमा जुटिरहेकाहरू अदृश्य कोरोनासँग जुझ्नुपर्ने भयो। विभिन्न देशका सीमा
नाकाहरू आज पनि बन्द छन्। एक देशबाट अर्को देशमा प्रवेश रोक लगाइएको छ। एक देशले अर्को देशलाई आवत जावतमा बन्देज गर्ने त सामान्य कुरा, व्यक्ति बीचको विभेद शुरू भयो। विश्व अर्थतन्त्र, विश्व बजार चौपट भयो। स्वास्थ्य प्रणाली फेल भए। एक देशले अर्को देशका नागरिक बचाउन सहायता दिन नसक्ने सामान्य कुरा, संक्रमितले तडपिएर ज्यान गुमाएको ठूलो हेर्न बाध्य हुनुपर्ने स्थिति बन्यो। उद्योगहरू बन्द भए, मानिसको रोजगारी गुमियो। आमदानी हुने स्रोत बन्द भएपछि कोही वर्षौं पुरानो पेशातर्फ लागे। आर्थिक अभाव र खाद्यान्न संकट भएर उत्तर कोरिया जस्ता देशले भोकमरीको सामना गरिरहेका छन्। घाँस बाँस कपास नपाएर हजारौंले आत्महत्या गर्दा मानवाधिकारको खोजी नीति गर्ने कोही भएनन्, कहीँ भएन। एक समय थियो मानव समुदाय करिब ढुङ्गे युगको बाटोमा फर्किएको थियो। एक व्यक्तिबाट शुरू भएको यो संक्रमणले हालसम्म विश्वमा 15 करोड 67 लाख बढी मानिसलाई संक्रमित बनाइसकेको छ। तर अझै संक्रमण रोकिने अवस्था देखिएको छैन। अझै पनि अध्ययन अनुसन्धानमै रहेको कोरोना भाइरस विभिन्न चरण र श्रृंखला, अनेक स्वरूप र व्यवहारका साथ देखा परिरहेको छ। यसको चरण मापनका लागि अहिलेसम्म कुनै पनि वैज्ञानिक मापदण्डहरू भने रहेका छैनन्। त्यही पनि विश्वभरिका मुलुकमा भेटिएका संक्रमित तथा तिनको संक्रमण दर लगायतलाई हेरेर यसका चरण वा लहर भन्ने गरिएको छ। यसलाई पहिलो लहर, दोस्रो लहर, तेस्रो लहरका रूपमा बुझिन्छ। लहर भनेको संक्रमण बढ्दै गएर चरम बिन्दुमा पुग्ने अवस्था हो। एकजनाबाट संक्रमण भएर बढ्दै गएर अनेकौं मानिस संक्रमित हुन्छन्। त्यसपछि मानिसहरू सचेत हुँदै जनस्वास्थ्यको मापदण्ड पालना गर्न थालेपछि संक्रमण दर न्यून हुन्छ। तर संक्रमण दर न्यून भएपछि फेरि जनस्वास्थ्यका मापदण्ड पालना नगर्दा संक्रमण दर फेरि पनि बढ्दै जान्छ र उच्च बिन्दुमा पुग्छ। त्यसलाई दोस्रो लहर भनिन्छ। दोस्रो लहरको संक्रमण न्यून बिन्दुमा पुगेपछि फेरि पनि अर्को पटक संक्रमणको दर उच्च बिन्दुमा पुग्ने अवस्था संक्रमणको तेस्रो लहर हो। समाचार संस्था अल जाजिराका अनुसार विश्व अहिले कोरोना भाइरस संक्रमणको तेस्रो चरणमा प्रवेश गरेको छ। औसत संक्रमित दरको विश्लेषण गर्दा यस्तो देखिएको हो। तर अहिले नेपाल लगायत विश्वका धेरै देश पहिलो लहर सकिएर पुनः दोस्रो लहरमा प्रवेश गरिसकेका छन्। भारत, नेपाल सहित अमेरिका, इरान, ब्राजिल, फ्रान्स सहित युरोपका कतिपय मुलुकमा दोस्रो लहर चलिरहेको छ। जापान, पाकिस्तान जस्ता मुलुकमा तेस्रो लहरले फेरि वितण्डा मचाउन थालिसकेको छ। उता चीनले भने पहिलो लहरपछि दोस्रो लहरको सामना गर्नु परेको छैन। पहिलो लहरपछि जनस्वास्थ्यका मापदण्डमा कडाई गरेको चीनमा दैनिक 2 अंक हाराहारीमा मात्रै संक्रमित थपिरहेका छन्। संक्रमण दर उच्च बिन्दुमा पुग्न नदिएकाले चीनमा दोस्रो लहर शुरू भएको मानिदैन। यता कोरोनाको दोस्रो लहरले सबैभन्दा बढी चेपेको भारत कोरोनाको हटस्पट भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 4,14,433 जना नयाँ संक्रमित थपिएका छन्। अघिल्लो दिन भारतमा 4,12,000 भन्दा बढी संक्रमित थपिएका थिए। कुल संक्रमित संख्याका आधारमा दोस्रो स्थानमा रहेको भारतमा कोरोना संक्रमितको संख्या 2 करोड 14 लाख नागेको छ। भारतमा दैनिक रूपमा संक्रमणबाट हुने मृत्यु दर समेत बढ़िरहेको छ। पछिल्लो केही दिन यता दैनिक मृतकको संख्यामा समेत रेकर्ड बन्न थालेको छ। पहिलो लहर उच्च बिन्दुमा पुग्दै गर्दा भारतभर जनस्वास्थ्यका मापदण्ड पनि सोही तरिकाले पालना गरियो। लकडाउन, कर्फ्यू गर्दै मानिसहरूको चहल पहल कम गरियो। तर जब संक्रमण दर भारतमा न्यून भयो तब राजनीतिक, धार्मिक, सांस्कृतिक, खेलकुद गतिविधि गर्दै जनस्वास्थ्यका मापदण्डको चरम व्यवस्था गर्दा भारतमा फेरि संक्रमणको नयाँ वेभ बढ्यो। त्यसैलाई दोस्रो लहर भनियो र भारत अहिले दोस्रो लहरको चपेटामा परेको छ। यता हाम्रो देश नेपाल समेत सोही प्रकारको दोस्रो लहरको सामना गरिरहेको छ। नेपालमा कोरोना संक्रमण गत कार्तिकमा पहिलो छालको चरम बिन्दुमा थियो। एकै दिन 5,500 संक्रमित पुगेका थिए, जुन दैनिक परीक्षणमा कोरोना संक्रमण दर 30% मा पुगेको थियो। जनस्वास्थ्यका मापदण्ड पालना गर्दा नेपालमा बिस्तारै संक्रमण दर घट्यो। तर संक्रमण दर शून्य नहुँदै गरिएको लापरवाहीका कारण नेपालमा पुनः चैतदेखि संक्रमण बढ्दै गयो। अहिले नेपाल दोस्रो लहरको चरम बिन्दुमा प्रवेश गरिरहेको छ। उता पाकिस्तानमा कोरोना महामारीको तेस्रो लहर शुरू भइसकेको छ। तेस्रो लहर शुरू भएसँगै अघिल्लो साता पाकिस्तानमा यसअघिका रेकर्ड तोडिने गरी संक्रमित भेटिएका थिए। पाकिस्तानमा अहिलेसम्म 8.5 लाख संक्रमित छन् भने करिब 4500 को मृत्यु भइसकेको छ। जापानमा पनि मे 11 तारिकदेखि लागू हुने गरी संकटकाल घोषणा गरिएको छ। महामारीको तेस्रो लहर सहजै सामना गर्न नसकेको जापानले महामारी तीव्र रूपमा फैलिँदै गएपछि फेरि संकटकालको घोषणा गरेको हो। विश्वभर महामारीको रूप लिएको कोरोना कति लहरसम्म देखा पर्छ भन्ने अहिलेसम्म निर्क्युल भइसकेको छैन। अर्थात् यसको अन्त्यको समय अझै अनिश्चित छ। संक्रमण देखिए यता अनेक चरणमा अनेक व्यवहार भएका भाइरस देखा परेका छन्। त्यसैकारण कोरोना पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन।
कतिपय वैज्ञानिकले कोरोना सधैँभर रहिरहन्छ भनेका छन्। कोरोना भाइरस विरुद्धको खोप बनाए पनि खोप लगाएका व्यक्तिहरू समेत संख्यात्मक रूपमा कम तर शिकार भइरहेका छन्। कोरोना भाइरसलाई विश्वबाटै पूर्ण रूपले निर्मूल नपारुन्जेल कोरोनाको लहर आइरहने सम्भावना हुन्छ। दोस्रो तेस्रो लहरसँगै कोरोनाको व्यवहार पनि परिवर्तन भइरहेको छ। अर्थात कोरोनाको स्वरूप र प्रकार नयाँ नयाँ देखिँदा बढेको रोग प्रतिरोधी क्षमताले समेत नयाँ कोरोनाको प्रकारलाई नधान्दा संक्रमण र त्यसको असरको दर वृद्धि भइरहेको छ। अहिलेसम्म यूके भेरिएन्ट, ब्राजिल र अफ्रिकी भेरिएन्ट र भारतमा फेला परेको डबल म्युटेन्ट भेरिएन्टको संक्रमण फैलिरहेको पाइएको छ। सबै भाइरसहरू जस्तै कोरोना भाइरस एकबाट अर्को व्यक्तिमा जाँदा यसको स्वरूपहरूमा परिवर्तन हुन सक्छ। त्यसरी परिवर्तित भाइरसको स्वरूपका आधारमा कोरोनाको नयाँ प्रकारलाई नयाँ कोरोना भाइरस भनेर बुझ्न थालिएको छ। कहिलेकाहीँ भाइरसको स्वरूप परिवर्तन भए पनि भाइरसको व्यवहार गर्ने तरिकामा भने परिवर्तन नआउन सक्छ। तर ब्राजिल, बेलायत, भारतमा देखिएका नयाँ प्रकार बढी संक्रामक देखिएका छन् र तिनै प्रकारको भाइरसले वितण्डा मचाइरहेको पाइएको छ। त्यसरी भाइरसको म्युटेसन उत्परिवर्तन भएर अर्थात आनुवांशिक परिवर्तन भएर नयाँ प्रकार फेला परेको र तिनीहरू बढी संक्रामक रहँदा कोरोनाले विश्वलाई कहिलेसम्म आक्रान्त पार्छ भन्ने टुङ्गो छैन। साथै अहिले फेला परेका भाइरस पछि फेरि परिवर्तन हुँदै नयाँ प्रकार र स्वरूपहरू सहित देखा परे त्यसले शरीरमा देखाउने व्यवहार समेत फरक पर्ने हुन्छ। त्यसैले आजका लागि मात्र नभई कोरोना भाइरस निर्मूल नभई भविष्यका लागि समेत जोखिम हो। कोरोना भाइरसको असर व्यक्ति पछि फरक भए पनि औसतमा दोस्रो लहर तुलनात्मक रूपमा बढी संक्रामक र घातक देखिएको छ। भाइरसले गम्भीर बनाएपछि अस्पताल भर्ना हुनेको संख्या पनि पहिलो लहर भन्दा उल्लेख्य नै छ। दोस्रो लहरमा लक्षण देखिएका संक्रमितलाई रुगाखोकी, घाँटी खसखसाउने, ज्वरो आउने, टाउको दुख्ने र शरीरका मांसपेशी दुख्ने, श्वास प्रश्वासमा समस्या, शरीर गलेको महसुस हुने, छालामा एलर्जी हुने, स्वाद वा गन्ध हराउने लगायत लक्षण देखिएको छ। यी बाहेक कसैलाई वाकवाकी लाग्ने, झाडा पखाला लाग्ने लगायत लक्षण पनि देखिएका छन्। तर कसैलाई लक्षण नै नदेखी संक्रमण मुक्त भएका केसहरू पनि छन्, तर न्यून। जसलाई लक्षण देखिएको छ त्यसमध्ये कतिपय गम्भीर अवस्थामा पुग्छन् र अस्पताल भर्ना हुनुपर्ने परिस्थिति बन्छ। हुन त भाइरसको सम्पर्कमा गएका सबैलाई कोरोना भाइरसको संक्रमण भएको छैन। संक्रमण भएकालाई पनि सबैलाई लक्षण देखिएको छैन। लक्षण देखिएका मध्ये पनि सीमित मात्रै अस्पताल जानु परेको छ। गम्भीर भएका मध्ये पनि ज्यादै थोरै मानिसको मृत्यु भएको छ। कोरोना भाइरससँगको लडाईँमा कोरोना विरुद्धको खोप भन्दा पनि अर्को अचूक उपाय हर्ड इम्युनिटी हो भनिन्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसहरूमा विभिन्न तरिका अपनाएर, जस्तो कि पहिले नै विकास भइसकेका भ्याक्सिन तथा औषधिको प्रयोगले समुदायका समग्र मानिसकै रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नु नै हर्ड इम्युनिटी हो। हर्ड इम्युनिटीले व्यक्तिगत भन्दा पनि समग्र समुदायको रोग प्रतिरोधी क्षमतालाई जनाउँछ। उदाहरणका लागि यदि 80% मानिसमा यस्ता किसिमका रोगहरूसँग लड्न सक्ने क्षमता पर्याप्त मात्रामा छ भने बाँकी मानिसमा यसको असर देखिए पनि पूरै समुदायमा यस्ता किसिमका संक्रमणहरूको ठूलो असर देखिँदैन र संक्रामक रोगहरूलाई नियन्त्रण गर्ने यो नै अहिलेसम्मको सबैभन्दा राम्रो उपाय हो। दादुरा, पोलियो, ठेउला जस्ता संक्रामक रोगहरूलाई हामीले जितिसकेका छौं। अरू संक्रमणको जस्तै हर्ड इम्युनिटी प्राप्त गर्ने पनि दुईवटा उपायहरू छन्। हाम्रो जनसंख्याको ठूलो हिस्सा जसलाई संक्रमण भइसकेको छ र उनीहरूले भ्याक्सिनको प्रयोग पनि गरिसकेका छन्। हर्ड इम्युनिटी प्राकृतिक रूपमा पनि विकास हुन सक्छ, तर त्यसका लागि रोगको संक्रमण हुनुपर्छ। सब क्लिनिकल अर्थात संक्रमण भए पनि कम घातक र रोगको कुनै लक्षण नदेखाएको अवस्थामा पनि इम्युनिटी प्राप्त हुन सक्छ। यसलाई प्राकृतिक हर्ड इम्युनिटी भनिन्छ भने भ्याक्सिन दिएर गरिएको इम्युनिटीलाई एक्वायर्ड इम्युनिटी भनिन्छ। तर तत्काल हर्ड इम्युनिटी बन्ने अवस्था देखिँदैन। यसअघि कोरोना संक्रमण भइसकेका र खोप लगाएका मानिसमा पनि पुनः संक्रमण भइरहेको अवस्था छ। त्यसैले संक्रमण जोसुकैबाट फैलिन सक्ने जोखिम भएको भाइरसबाट बच्न जनस्वास्थ्यका मापदण्ड पालना गर्नै पर्छ। भाइरसलाई आफूमा संक्रमण हुन नदिए विश्वबाटै भाइरस निर्मूल गर्ने काममा समेत योगदान पुग्छ नै, त्यो भन्दा बढी तपाईको ज्यान जोखिममा रहँदैन। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा हात धुने जस्ता स्वास्थ्य सावधानी अपनाउन अनिवार्य छ। कोरोना जस्तै प्राणघातक भाइरस करोडौं छन्। यी भाइरस जंगली जनावर, समुद्रमा पाइने जनावरमा बाँचिरहेका छन्। कोरोना जनावरबाट मानिसमा सर्यो, अहिले मानिसबाट मानिसमा सर्दै विश्वभरको मानिसको अमूल्य जीवन संकटमा पारी आतंकित पारिरहेको छ। यसले विश्वभरका तमाम स्वास्थ्य वैज्ञानिकलाई समेत अन्योलग्रस्त पारिदिएको छ। अझै पनि कोरोनाकै कारण विश्वमा प्रत्येक 1 मिनेटमा औसत 600 संक्रमित थपिँदो छन् भने प्रत्येक मिनेटमा 10 जनाले ज्यान गुमाइरहेका छन्।